सबैजना साथीहरुमा नमस्कार, म हेमलाल घरतीमगर। तपाईहरु यतिबेला हेर्दै हुनुहुन्छ हेमलाल घरतीमगरको अफिसियल युट्युब च्यानल हेमलाल घरतीमगर। मेरो च्यानलमा पहिलो चोटि आउनु भएको छ भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला। मेरो च्यानल मार्फत विभिन्न किसिमको भिडियोहरु अपलोड गर्ने क्रममा आज अत्यन्तै खुशीको खबर ल्याएर तपाईहरुमा उपस्थित भइसकेको छु। जुन दृश्यमा देखिराख्नु भएको छ, यो केही दिन अगाडि काठमाडौँ महानगरपालिकाले एक वृद्ध आमामाथि गरेको ज्याजती हो। त्यो ज्याजती जुन दुःखलाई सहन नसकेर देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीले आफ्नो तरिकाले सहयोग गर्नुभएको छ। यसै क्रममा यो सहयोग सङ्कलन गर्नको निम्ति पहल गर्नुहुने ईशा गुरुङ दिदीले खुसी हुँदै एक फेसबुक पोस्ट गर्नुभएको छ। उक्त पोस्टलाई तपाईँहरूमाझ मैले जस्ताको त्यस्तै पढेर सुनाउँदैछु। ईशा गुरुङ अगाडि लेख्नुहुन्छ खुसीको खबर, आमा हजुरलाई महानगरपालिकाले 1500 रुपियाँको ठेला रोजगार खोसिदिए पनि आज हजुरको बैङ्क खातामा करिब 5 लाख जम्मा भएको जानकारी आएको छ। यस अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू लगायत निरन्तर खटिनुहुने भीम उपाध्याय सर, मायाजन नमदुङ भाइ, गोफाउन अनलाइन सबैलाई हार्दिक नमन साथै सम्मान भनेर उहाँले आफ्नो फेसबुकमा लेख्नुभएको छ भने यो सबै नेपालीको लागि अत्यन्तै खुसीको खबर हो। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, लाइक पनि अनिवार्य गरिदिनुहोला भन्न चाहन्छु। फेरि केही समय पछाडि तपाईँहरूमाझ नयाँ भिडियो ल्याएर उपस्थित हुने वाचा गर्दै तपाईँहरूमाझबाट म हेमलाल घरती छुट्टिन चाहन्छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।